मेथड्स अफ लिगल रिसर्च एन्ड राइटिङको च्याप्टर 1 हामीले पार्ट 1 मा नै कभर गरिसकेका छौं। आज हामी च्याप्टर 2 एप्रोचेस टु लिगल रिसर्चका बारेमा चर्चा गर्नेछौं। यस भिडियोमा हामी हिस्टोरिकल रिसर्च एप्रोच, कम्पेरेटिभ रिसर्च एप्रोच, एनालाइटिकल रिसर्च एप्रोच र डक्ट्राइनल एन्ड नन डक्ट्राइनल रिसर्च एप्रोचको बारेमा चर्चा गर्नेछौं। यदि यहाँहरू हाम्रो च्यानलमा आबद्ध हुनु भइसकेको छैन भने च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेल बटन अन गर्नुहोला र भिडियो हेरिसकेपछि यहाँहरूको मनमा लागेका विभिन्न जिज्ञासा तथा सल्लाह सुझावलाई कमेन्ट बक्समा बताउन नछुटाउनुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला, भिडियो मन नपरेमा डिसलाइक गर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। कानुनको निर्माण गर्दा विभिन्न किसिमका अनुसन्धानहरू गर्नुपर्ने हुन्छ र त्यस्ता अनुसन्धान गर्दा विभिन्न अनुसन्धान पद्धतिहरूको अवलम्बन गर्नुपर्ने हुन्छ र यस प्रकार एउटा कानुनी अनुसन्धान गर्दा कस्ता कस्ता किसिमका कानुनी अनुसन्धानका पद्धतिहरू रहेका छन्, कस्ता कस्ता पद्धतिहरूबाट कानुनी अनुसन्धान सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। त सबैभन्दा पहिलो छ हिस्टोरिकल रिसर्च एप्रोच अर्थात् ऐतिहासिक अनुसन्धान पद्धति। ऐतिहासिक अनुसन्धान पद्धतिलाई परिभाषित गर्नुपर्दा विगतका घटनाहरू, विकासक्रमहरू, ऐतिहासिक सन्दर्भहरू, तथ्याङ्क, पहिला नै निर्माण भएका संविधान, ऐन कानुन लगायत विगतका विभिन्न क्रियाकलापहरूसँग वर्तमानलाई निर्धारण गरी त्यस अनुसार अनुसन्धान कार्य सम्पन्न गर्नुलाई नै ऐतिहासिक अनुसन्धान पद्धति भनिन्छ। यसलाई सरल ढङ्गबाट बुझ्ने हो भने विधायिकाले जति पनि कानुनहरूको निर्माण गर्दछ ती सबै विगतका विभिन्न किसिमका ऐन कानुन, ऐतिहासिक विकासक्रम, समाजको आवश्यकता लगायतका विभिन्न क्रियाकलापहरूबाट मूल्याङ्कन गरेर नयाँ कानुन निर्माण गर्ने गरिन्छ। विधायिकाले जति पनि कानुनहरूको निर्माण गर्दछ पूर्णतया नयाँ नभइकन ती कानुनहरू चाहिँ विगतकै कानुनलाई केही अनुसरण गर्दै विगतका कानुनमा भएका केही कमी कमजोरीहरूलाई सच्याउँदै वा विगतको कानुनमा भएका विवादित विषयहरूलाई चाहिँ संशोधन गर्ने, थपघट गर्ने गरेर चाहिँ नयाँ किसिमको कानुनहरूको निर्माण गरिन्छ र यस प्रकारबाट कानुनको निर्माण गर्नका निमित्त अनुसन्धान गर्ने जुन पद्धति छ त्यसलाई ऐतिहासिक अनुसन्धान पद्धति भनिन्छ। र यस प्रकारबाट ऐतिहासिक अनुसन्धानको पद्धतिमा दुई ढङ्गबाट तथ्याङ्कहरू सङ्कलन गर्न सकिन्छ। एउटा प्राथमिक स्रोतबाट, अर्को गौण स्रोतबाट। प्राथमिक स्रोतहरू भन्नाले चाहिँ विभिन्न आफ्नो मौलिक खोज अनुसन्धानबाट पत्ता लगाएका विषयवस्तुहरू, तथ्याङ्कहरू, अवलोकनहरू, मूल्याङ्कनहरूलाई प्राथमिक स्रोतका रूपमा लिन सकिन्छ भने द्वितीय स्रोत अर्थात् गौण स्रोत भन्नाले चाहिँ पहिले नै विभिन्न सङ्घ संस्थाहरूले चाहिँ सङ्कलन गरेका वा प्रकाशित गरेका विभिन्न किसिमका लेख रचनाहरू, संविधान, ऐन कानुन आदि चाहिँ तथ्याङ्कको गौण स्रोतका रूपमा पर्दछन् र तथ्याङ्कको प्राथमिक स्रोतलाई प्रयोग गरेर अनुसन्धान गर्न एकदमै कठिन हुने भएका कारणले गर्दा तीमा ऐतिहासिक अनुसन्धान पद्धतिमा चाहिँ विशेष गरी गौण स्रोतको नै बढी प्रयोग हुने गरेको पाइन्छ। र नेक्स्ट टपिक छ इम्पोर्टेन्स अफ हिस्टोरिकल रिसर्च एप्रोच। ऐतिहासिक अनुसन्धान पद्धतिको महत्त्व चाहिँ के छ भन्दाखेरि कानुनको निर्माणको कारणका बारेमा जानकारी प्राप्त गर्दछौँ, साथसाथै त्यसको अस्तित्व वर्तमान अवस्थासम्म रहिरहन सक्नुको बारेमा जानकारी प्राप्त हुन्छ। विगतको कुनै कानुन छ त्यो अहिलेसम्म रहिरहेको छ भने किन रहेको छ भन्ने कुराको बारेमा समेत जानकारी प्राप्त हुन्छ। त्यसपछि गएर कुनै कानुनलाई चाहिँ समयअनुसार परिमार्जन गर्न आवश्यक छ वा छैन भन्ने जस्ता कुराहरू समेत जानकारी प्राप्त गर्नका निमित्त ऐतिहासिक अनुसन्धान पद्धतिको महत्त्व रहेको छ। विगतका घटनाहरूको सम्बन्ध र समबद्धता वर्तमानसँग स्थापित गर्नका निमित्त, विगतका त्रुटिहरू सच्याउँदै भविष्यका लागि तयार रहनका निमित्त र कानुनका विगतका विभिन्न सिद्धान्तहरूको बारेमा जानकारी प्राप्त गर्नका लागि समेत ऐतिहासिक अनुसन्धान पद्धतिको महत्त्व रहने गरेको पाइन्छ। यसपछि नेक्स्ट टपिक छ कम्पेरेटिभ रिसर्च एप्रोच अर्थात् तुलनात्मक अनुसन्धान पद्धति। कानुनका क्षेत्रमा एउटा संविधान र अर्को संविधान, एउटा कानुनी व्यवस्थालाई अर्को कानुनी व्यवस्थासँग त्यसभित्र रहेका विभिन्न व्यवस्थाहरूको तुलना गर्दै अनुसन्धान गर्ने पद्धतिलाई नै तुलनात्मक अनुसन्धान पद्धति भनिन्छ। कुन कानुनी व्यवस्था राम्रो छ भनेर पत्ता लगाउनका निमित्त त दुईवटा कानुनी व्यवस्थालाई तुलना गर्नु पर्यो, दुईवटा अलग अलग राज्यका संविधानहरूलाई तुलना गर्नु पर्यो, दुईवटा अलग अलग राज्यका कानुनी व्यवस्थाहरूलाई तुलना गर्नु पर्यो, त्यसभित्र विभिन्न कुराहरूलाई मूल्याङ्कन गर्नु पर्यो र आफ्नो सन्दर्भमा चाहिँ कुन व्यवस्था चाहिँ उत्कृष्ट छ भनेर पत्ता लगाउनका निमित्त चाहिँ यस पद्धतिको प्रयोग गर्ने गरेको पाइन्छ। एडभान्टेज अफ कम्पेरेटिभ रिसर्च एप्रोच। तुलनात्मक अनुसन्धान पद्धतिका फाइदा। यसबाट चाहिँ गलत कानुनको प्रतिस्थापन र सही कानुनको निर्माणमा प्रोत्साहन हुन्छ, किनकि तुलना गरेर हेरिन्छ कुन सही र कुन गलत, कुन बढी सही, कुन बढी उपयुक्त भन्ने कुरा त त्यसबाट मूल्याङ्कन गर्न सकिन्छ नि। त्यस्तै दोस्रो छ कानुनका विभिन्न पक्षहरूलाई चाहिँ तुलनात्मक अध्ययन गर्न सकिने भयो
र परीक्षणबाट मात्र लागू गर्न सकिन्छ। मौलिक सिद्धान्त र सहायक सिद्धान्त बीच भिन्नता छुट्याउनका निमित्त सहज हुने विभिन्न कानुनी प्रणालीहरूको तुलनात्मक अध्ययनबाट कानुनी व्यवस्था सुधार गर्नमा सहयोग मिल्ने, एक भन्दा बढी कानुनी प्रणालीहरूलाई तुलनात्मक अध्ययन गरी त्यसमा भएका विभिन्न किसिमका कमी कमजोरीहरू, अस्पष्टता, अपूर्णताका सम्बन्धमा अनुसन्धानकर्ताले जानकारी प्राप्त गर्ने हुँदा कानुनी व्यवस्थाहरूलाई सुधार गर्नका निमित्त सहयोग मिल्दछ। साथसाथै विभिन्न कानुनी समस्याहरूको उपयुक्त समाधान प्रस्तुत गर्न समेत सघाउ पुर्याउँदछ। नेक्स्ट टपिक छ एनालाइटिकल रिसर्च एप्रोच, विश्लेषणात्मक अनुसन्धान पद्धति। विश्लेषणात्मक अनुसन्धान पद्धति भन्नाले चाहिँ चलि आइराखेको वा प्रचलनमा रहेको वा अस्तित्वमा रहेको जुन कानुन छ, कानुनी जुन प्रणाली छ, त्यो चाहिँ वर्तमान अवस्थामा कस्तो रूपमा रहेको छ, त्यसको कानुनी प्रभावकारिता कस्तो छ भन्ने जस्ता विभिन्न पक्षहरूमा चाहिँ व्याख्या, विवेचना र विश्लेषण गरी गर्ने अनुसन्धान पद्धतिलाई चाहिँ विश्लेषणात्मक अनुसन्धान पद्धति भनिन्छ। विद्यमान कानुनहरू कति प्रभावकारी छन्, व्यवहारमा कानुनको प्रयोग कुन तरिकाबाट भइरहेको छ, कानुनको कार्यान्वयनको पक्ष कस्तो छ, कानुनको कार्यान्वयन गर्ने निकाय र कानुनको कार्यान्वयन बीचको अन्तर सम्बन्ध कस्तो छ, नजिर विधायिकाको मनाशय स्पष्ट पार्नमा कति सफल वा असफल छ, नजिरहरू के कानुनसँग बाँझिएका त छैनन्, कानुनका सबल तथा दुर्बल पक्षहरू के हुन्, वर्तमान कानुनका विभिन्न पक्षहरू चाहिँ अनुसन्धानकर्ताले विश्लेषण गरिने अनुसन्धान पद्धतिलाई नै विश्लेषणात्मक अनुसन्धान पद्धति भनिन्छ। इम्पोर्टेन्स अफ एनालाइटिकल रिसर्च एप्रोच, विश्लेषणात्मक अनुसन्धान पद्धतिको महत्त्व, जसमा वर्तमान कानुनी अवस्थाको विषयवस्तुको विश्लेषण गरी कार्यान्वयन गराउनु, कानुनी दृष्टिकोण र अदालती नजिरहरूको प्रभावकारिता पत्ता लगाउनका निमित्त कानुनको कार्यान्वयन गराउने निकाय, कानुनको कार्यान्वयन गराउने पक्ष वा फौजदारी कानुन र अपराध बीचको अन्तर सम्बन्ध आदि जस्ता कुराहरू पत्ता लगाउनका निमित्त, साथसाथै विधायिकाको मनाशय, कानुनको कार्यान्वयन, व्याख्या तथा उपयोगी छ छैन भनी पत्ता लगाउन जस्ता विषयहरूमा चाहिँ विश्लेषणात्मक अनुसन्धान पद्धतिको महत्त्व रहेको पाइन्छ। अर्को रहेको छ डक्ट्राइनल रिसर्च एप्रोच अर्थात् सैद्धान्तिक अनुसन्धान पद्धति। कानुनी अनुसन्धानविद एसएन जेनका अनुसार चाहिँ सैद्धान्तिक अनुसन्धान पद्धति भन्नाले कानुनी धारणाका आधारमा तर्कद्वारा कानुनी प्रावधानहरू एवं अदालती निर्माणहरूको चाहिँ विश्लेषण गर्नु हो भनेर परिभाषित गरेका छन्। यसलाई सामान्य अर्थमा परिभाषित गर्ने हो भने विधिशास्त्र र कानुनका सिद्धान्त अनुरूप स्थापित निश्चित जुन कानुनी मान्यताहरू र कानुनी सिद्धान्तहरूको अधीनमा रहेर गरिने कानुनी अनुसन्धान पद्धतिलाई सैद्धान्तिक अनुसन्धान पद्धति भनिन्छ। यस अन्तर्गत चाहिँ स्थापित कानुनी सिद्धान्तहरू, विधिशास्त्र, कानुनी नजिरहरू, कानुन सम्बन्धी कानुनविदहरूका लेख रचनाहरू, पुस्तकहरू, अन्तर्राष्ट्रिय कानुनी परम्परा, सन्धि सम्झौता आदिका आधारमा आफ्नो अनुसन्धानसँग सम्बन्धित संलग्न राखेर अध्ययन अनुसन्धान गर्ने कार्य गरिन्छ। क्यारेक्टरिस्टिक्स अफ द डक्ट्राइनल रिसर्च एप्रोच, के कुराहरू चाहिँ यसको विशेषताको रूपमा लिन सकिन्छ भनेर हेर्नु पर्दाखेरि यसको मुख्य उद्देश्य भनेको चाहिँ कानुनी सुसङ्गतता, प्रभावकारिता, कमजोरी पत्ता लगाई थप कानुनको निर्माण गर्नका निमित्त अभिप्रेरित गर्ने। त्यसपछि गएर अनुसन्धानकर्ताले आफ्नो अध्ययनलाई कानुनी प्रावधानहरूको वरिपरि सङ्गठित पार्दछ। भन्नुको मतलब विभिन्न किसिमका कानुनी प्रावधानहरू मै सीमित रहेर अध्ययन अनुसन्धान गरिन्छ। परम्परागत र व्यापक रूपमा प्रयोग हुने पद्धति विभिन्न विषयहरू तथा शीर्षकहरूमा अवलोकन, अन्तर्वार्ता, प्रश्नावली आदि टुल्सहरूको माध्यमबाट थप अनुसन्धान गर्ने जस्ता कार्यहरू गरी आफ्नो अनुसन्धान सम्पन्न गर्ने गरिन्छ र यसलाई आर्म चेयर रिसर्च, आफ्नो अध्ययन अनुसन्धानसँग सम्बन्धित भएका विभिन्न किसिमका सैद्धान्तिक कुराहरूलाई, पुस्तकहरूलाई, लेखहरूलाई एकै ठाउँमा जम्मा गर्ने अनि एकै ठाउँमा बस्ने अनि अनुसन्धान गर्ने हुनाले यसलाई आरामदायी अनुसन्धान तथा लाइब्रेरीमा बसेर पनि गर्न सकिने हुनाले चाहिँ यसलाई यो लाइब्रेरी रिसर्च एप्रोच पनि भन्ने गरिन्छ। इम्पोर्टेन्स अफ डक्ट्राइनल रिसर्च एप्रोच, सैद्धान्तिक अनुसन्धान पद्धतिका महत्त्वहरू चाहिँ यस प्रकार रहेका छन्। थोरै समय र खर्चमा अनुसन्धान कार्य सम्पन्न गर्नका निमित्त एउटै विषयमा कानुनविदका धारणा र कानुनी व्यवस्थाहरूलाई विश्लेषण गर्न, यस क्षेत्रमा चाहिँ स्थापित सिद्धान्तहरूको मान्यता र धारणालाई परीक्षण गर्नका निमित्त कानुनी समस्याहरूको जानकारी प्राप्त भई समाधानका उपायहरू पत्ता लगाउनका निमित्त सैद्धान्तिक अनुसन्धान पद्धतिको महत्त्व रहन्छ। नेक्स्ट टपिक छ नन डक्ट्राइनल रिसर्च एप्रोच, गैर सैद्धान्तिक अनुसन्धान पद्धति। यस अन्तर्गत चाहिँ विभिन्न किसिमका कानुनका सिद्धान्त तथा नजिरहरूलाई आधार मानेर अनुसन्धान नगरी कानुनसँग सम्बन्ध राख्ने, सरोकार राख्ने वा प्रभाव पार्ने
जुनसुकै विषयवस्तुलाई कानुनी अनुसन्धानको विषयवस्तु बनाएर अनुसन्धान गर्ने गरिन्छ। गैर सैद्धान्तिक अनुसन्धान पद्धति विशेष गरी समाजमा, मानिसमा, सामाजिक संस्थाहरूमा मानवीय समस्याहरूका विभिन्न मूल्य मान्यता तथा नयाँ कानुनी अवधारणाहरू पत्ता लगाउने विषयमा केन्द्रित भई यो अनुसन्धान गर्ने गरिन्छ। अब यो अनुसन्धान पद्धतिका विशेषताहरू के कस्तो हुन्छ त भन्दाखेरि सिद्धान्तलाई कम र सिद्धान्त बाहेकका सान्दर्भिक कुरालाई चाहिँ बढी जोड दिन्छ। अदालती प्रतिवेदन तथा कानुनका स्रोतहरूमा मात्रै निर्भर नभई अन्तर्वार्ता, अवलोकन, प्रश्नावली जस्ता विभिन्न माध्यमहरूबाट तथ्याङ्क सङ्कलन गरेर अनुसन्धान कार्य गर्दछ वा अनुसन्धान कार्य अघि बढाउँदछ। नयाँ कानुनी ज्ञानको विस्तार गर्दछ। कानुनी र व्यावहारिक विज्ञानको सम्बन्धको अध्ययन गर्दछ। कम्पेयर बिट्विन डक्ट्राइनल एन्ड नन डक्ट्राइनल रिसर्च एप्रोच। सैद्धान्तिक तथा गैर सैद्धान्तिक अनुसन्धान पद्धति बीच तुलना। अब यो तुलना गर्दाखेरि चाहिँ दुवैमा समानता पनि भेट्न सकिन्छ, असमानता पनि भेट्न सकिन्छ। जस्तो दुवै अनुसन्धान पद्धति चाहिँ कानुनी अनुसन्धानमा प्रयोग गर्ने अनुसन्धान पद्धति हुन्। त्यस्तै सैद्धान्तिक अनुसन्धान पद्धति चाहिँ सिद्धान्तको प्रतिपादन गर्नका निमित्त भन्दा पनि भइराखेको सिद्धान्तमा थप ज्ञान हासिल गर्नका निमित्त बढी प्रयोग हुने गरेको पाइन्छ भने गैर सैद्धान्तिक अनुसन्धान पद्धति चाहिँ ज्ञान हासिल गर्नुका साथसाथै नयाँ सिद्धान्त प्रतिपादन गर्ने लक्ष्य समेत राखिएको हुन सक्दछ। सैद्धान्तिक अनुसन्धान पद्धतिमा थोरै स्रोत र साधनको प्रयोगबाट पनि अनुसन्धान सम्भव हुन्छ भने गैर सैद्धान्तिक अनुसन्धान पद्धतिमा तुलनात्मक रूपमा स्रोत र साधनको बढी प्रयोग हुन सक्दछ र अनुसन्धानको समय पनि सैद्धान्तिक अनुसन्धान पद्धतिमा थोरै समय लाग्न सक्दछ भने गैर सैद्धान्तिक अनुसन्धान पद्धति बढी समय लिने खालको यसको प्रकृति रहेको हुन्छ। यी थिए सैद्धान्तिक तथा गैर सैद्धान्तिक अनुसन्धान पद्धति बीचको तुलना। यस प्रकारबाट पार्ट 2 मा हामीले मेथड्स अफ लिगल रिसर्च एन्ड राइटिङको च्याप्टर 2 अध्ययन गर्यौं। पार्ट 3 मा हामी च्याप्टर 3 फर्मुलेसन्स अफ रिसर्च प्रब्लम एन्ड रिसर्च प्रपोजल च्याप्टरलाई समेट्नेछौँ। मेथड्स अफ लिगल रिसर्च एन्ड राइटिङको नेक्स्ट पार्ट नछुटाउनका लागि यहाँहरूले च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अन गर्नुहोला। भिडियो हेरिसकेपछि यहाँलाई महसुस भएका विभिन्न किसिमका जिज्ञासाहरू तथा हामीमा रहेका केही कमी कमजोरीहरू छन् भने त्यसलाई कमेन्ट बक्समा दर्शाइदिनुहोला। आउने भिडियोहरूमा हामी त्यसलाई सुधार्ने प्रयास गर्नेछौँ। जाँदा जाँदै भिडियो साथीहरूमा सेयर गर्न नछुटाउनुहोला भन्दै म दिवेटकाल बिदा हुन्छु। हवस् त, नमस्कार।